कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। पछिल्लो समय स्थानीय निर्वाचनको विषय राजनैतिक बहसको विषय बनेको छ। निर्वाचन आयोगले वैशाखको तेस्रो साताका लागि निर्वाचनको समय प्रस्तावित गरेको छ, तर सरकारले पनि निर्धारित समयमै 3 तहकै निर्वाचन हुने प्रतिबद्धता व्यक्त गरेको छ। तर यसबीचमा केही सहमति खोज्ने प्रयास पनि भइरहेका छन्। कानुनी व्यवस्था के हो, संविधानले गरेको व्यवस्था के हो र अलमल किन भइराखेको छ, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शेरबहादुर केसीसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ एनटिभीलाई। यो निर्वाचनको मिति नेपाल सरकारले प्रस्ताव गर्ने हो, निर्वाचन आयोगले त होइन नि। बाटो उल्टो भयो। त्यहाँ हाम्रो कानुनमा के लेखा छ भने स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 मा नेपाल सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर निर्वाचनको मिति तोक्नेछ भनेर भनेको कारणले त्यो अहिले अब हाम्रो जुन स्थानीय तहको निर्वाचन 74 सालको वैशाखको 31 गते पहिलो चरणको भयो, त्यो नै नेपाल सरकारले तोकेको डेट थियो र 74 सालबाट अब 79 सालको वैशाखको 29-30 गते भन्नुस् न, 31 गते 5 वर्ष पुग्छ। 5 वर्षसम्म कार्यकाल रहने भनेर राखेको छ संविधानको धारा 215 मा 15 को 6 र 216 को 6 मा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षको, वडा अध्यक्षको, सदस्यको पदावधि 5 वर्षको हुनेछ भनेर लेख्यो। त्यस्तै नगर प्रमुखको, उपप्रमुखको, वडा अध्यक्षको, सदस्यहरूको कार्यकाल 5 वर्षको भनेको छ। त्यसकारणले 5 वर्षसम्म यो स्थानीय सरकार चल्ने, अहिले स्थानीय सरकारको कन्सेप्टमा हामीसँग लोकल सेल्फ गभर्नमेन्ट छ, स्थानीय निकाय होइन। यो हामीले बुझ्नुपर्छ, 48 सालको जस्तो होइन। त्यसैले हामीसँग अहिले 3 तहको सरकार छ, एउटा स्थानीय सरकार, एउटा प्रान्तीय सरकार, एउटा केन्द्रीय सरकार। अब स्थानीय सरकारको म्याद वैशाखको 31 गते सकिन्छ। त्यो किन सकिन्छ भन्दाखेरि नेपाल सरकारले तोकेको जुन निर्वाचनको डेट हो त्यो वैशाख 31, 74 को वैशाख 31, त्यो स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को 4 ले के भन्छ भने जुन जति तहमा जस्तो अब वैशाखपछि असारमा भयो, असोजमा भयो नि, त्यो स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को 4 ले नेपाल सरकारले जुन निर्वाचनको डेट तोकेको छ त्यो नै के छ भने तपाईको फोकल पोइन्ट हो, त्यो नै अन्तिम, जतिसुकै तहमा भएपछि पनि त्यसलाई नै अन्तिम मान्नुपर्छ। अच्छा, म अब यसमा मेरो पहिलो प्रश्नमै आउँछु फेरि पनि। निर्वाचन आयोगको परामर्शमा सरकारले तोक्ने, तर परामर्श पहिला आयो सरकारले सोध्नुभन्दा अगाडि। त्यो त अब निर्वाचन आयोग र सरकारको के छ, त्यो सरकारले र निर्वाचन आयोगले बुझ्ने हो हैन। किन निर्वाचन आयोग प्रोएक्टिभ हुन खोज्या हो होइन। निर्वाचन आयोगले अब हुनसक्छ त्यो, अब म अब त्यति निर्वाचन आयोगसँग पनि नजिक छैन हैन, सरकारसँग पनि छैन नजिक। बाहिरबाट हेर्दाखेरि ऐनले त त्यो भन्दैन। नेपाल सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर मिति तोक्ने भनेको छ। त्यसकारणले प्रोएक्टिभ पनि भन्न सकिन्छ, किनभने निर्वाचन गराउने जिम्मेवारी निर्वाचन आयोगको हो। उसले नेपाल सरकारलाई जानकारी गराएको हुनसक्छ। भर्खरै आएको सरकार हो, 6 महिना पनि भर्खर बितेको छ। त्यसकारणले उसले सम्झायो भन्ने मान्नु पर्यो यसलाई। अब म आएँ तपाईँको अर्को विषयवस्तुमा। तपाईँले भन्नुभयो वैशाख 31, 2074 मा पहिलो चरणको निर्वाचन भयो 34 जिल्लामा। अब तर 3 चरणमा निर्वाचन भए, त्यहाँ फेरि ऐनमा पनि के लेखेको छ भने चरणबद्ध रूपमा गराउन सकिने भनेको छ। 2 वा 2 भन्दा बढी चरणमा पनि गराउन सकिन्छ भन्दै गर्दा भनेको हरेक चुनाव चाहिँ त्यही चरण हेरेर गर्ने हो, जहाँ जुन बेला जुन ठाउँमा भयो त्यही चरणको आधारमा हुन्छ? त्यसो भए होइन, त्यो त निर्वाचन आयोग र सरकारको उसमा भर पर्छ। एकैपटक पनि गर्न सक्छ। तर त्यहाँ ऐनमा के लेखेको छ भने एउटा प्रान्तमा एकैपटक
कम्पलसरी हुनुपर्छ भनेको छ। त्यो चाहिँ छ। तर अब मुलुकलाई हेरेर परिस्थिति अनुसार 7 वटा प्रान्तमा 7 पटक पनि हुन सक्छ। तर पहिलो निर्वाचन जुन हो त्यो नै के छ भने ऊ हो तपाईँको अन्तिम बिन्दु। त्यसो भनिरहँदा नि तपाईँले अघि भन्नुभयो नि 5 वर्षको कार्यकाल हुनेछ। असोज 2 गते तेस्रो चरणमा निर्वाचित भएको पदाधिकारीको त 5 वर्ष पुरा हुँदैन। होइन, त्यो पनि त्यो वैशाखको 31लाई नै त्यो स्थानीय तह निर्वाचन ऐनको दफा 4 को 4 ले ठ्याक्कै त्यही भन्छ। जतिसुकै चरणमा भएपछि पनि पहिलो निर्वाचन जुन हुन्छ त्यसैलाई नै एउटा कट अफ डेट मान्ने, त्यसैलाई एउटा बेस लाइन मान्ने, त्यो नै एउटा के छ भने फाइनल बिन्दु हो। अरू जतिसुकै होस्, जस्तो असोजमा पुग्ने अथवा अरू कार्तिक मङ्सिर पनि गर्न सक्छ। तर वैशाखको 31 गते चुनाव जहिले भयो हो त्यो नै अन्तिम समय हो भनेर तपाईँको 74 को 4 को 4 मा 73 को 4 को 4 मा त्यो व्यवस्था गरेको छ। तर कुरो यहाँ अहिले कहाँ आइराखेको छ भने यो चाहिँ स्थानीय निर्वाचन ऐन हो, संविधानले त्यसो भन्दैन भन्ने आयो नि। अनि संविधानले त 5 वर्ष भनेर ठ्याक्कै दिएको छ। 5 वर्ष 5 वर्षभन्दा एक दिन पनि पछाडि जान सक्दैन। यही व्याख्या नि तपाईँले कानुनले चाहिँ गएर प्रारम्भ गरेको मितिले मात्रै हो भन्नेको सट्टा अन्तिम चाहिँ हो भनेर लेखिदिया भए पनि त्यही हुन्थ्यो नि त। होइन, अन्तिम लेखेको भए त्यो अनुसारको भन्थ्यौँ हामीले। अहिले लेखेको छैन नि। त्यसो हुँदा त संविधानको ठिक व्याख्या भयो भन्न मिलेन नि त। होइन, संविधान तपाईँले अब संविधान सभाले बनाउँदाखेरि संविधानको कुन कन्सेप्टमा बनायो त्यो भोलि यदि कोही विवाद आयो भने अदालतले व्याख्या गर्ला होइन। तर स्थानीय सरकारका पदाधिकारी सदस्यहरू सबैको पदावधि 5 इयर्स र तपाईँको त्यहाँ 8मा व्यवस्था छ। त्यो जुन 214 को 15 को 8 मा र 216 को 8 मा उसको पदावधि कतिखेर जान्छ भन्दाखेरि उसको कतिखेर पद रिक्त हुन्छ भन्दाखेरि पदावधि समाप्त भएपछि। भनेपछि 5 वर्ष पुगेपछि भोलिपल्टबाट नभएर वैशाख 31 पछि। त्यसो भनिरहँदा तपाईँको तेस्रो चरणमा 1 वर्षपछि निर्वाचन भयो, कहीँ मान्नुहोस् न तेस्रो चौथो पाँचौँ चरणमा हुने स्थिति भयो भने अनि उसको चाहिँ 4 वर्ष हुने, पहिलो हुने चाहिँ 5 वर्ष हुने हुन्छ कि होइन? त्यो जुन 4 को 4 मैले भने नि स्थानीय तह निर्वाचन ऐन 2073 को जे व्याख्या गर्यो त्यही हुनु पर्यो। त्यही हुनु पर्यो, त्योभन्दा बाहिर जान भएन। किनभने हामी अहिले हेर्नुहोस्, यो नयाँ संविधान आएपछि अब दोस्रो पटकको स्थानीय सरकारको चुनावको कन्टेस्टमा छौँ। मलाई लाग्छ यो छलफल पनि यति जरुरी थिएन। आवधिक निर्वाचन हो, 5-5 वर्षमा हुने स्थानीय सरकारको भनेर भनेकै छ। त्यस कारणले यो विषयमा अहिले डिबेटको जुन आयो नि यो संविधान कहीँ डिरेल हुने हो कि भन्ने मलाई डर लागिरहेछ मेरो आफ्नो दृष्टिकोणमा। किनभने हामीले 5 वर्ष पुगिसकेपछि भोलिबाट के छ भने सारा स्थानीय सरकारहरू खाली हुन्छन्। त्यहाँ त्यो अरू व्यवस्था छैन उनीहरूले अरू काम गरेर खान पाउने भनेर। तर यस्तो कुरा छ नि, जस्तो तपाईँले भनेको चाहिँ गाउँ सभाको निर्वाचन हो यो होइन। गाउँ सभा हुन्छ, त्यसपछि गाउँ कार्यपालिका अथवा नगर कार्यपालिका बन्छ। नगर कार्यपालिका बनेपछि मात्रै फङ्सनेबल हुन्छ होइन र? होइन, त्यहाँ हामीसँग के छ भने स्थानीय कार्यपालिकाको व्यवस्था गरेको छ एउटा संविधानमा भाग 16 मा। 17 मा लोकल पार्लियामेन्टको कन्सेप्ट ल्याएको छ। त्यहाँ हामीसँग न्यायिक व्यवस्था बन्दोबस्त पनि छ, न्यायपालिका पनि छ। तर त्यहाँ जस्तो 214 भित्र हेर्नुहोस्, 1 मैन 1 भोटका आधारमा अध्यक्षको, उपाध्यक्षको, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको अनि वडा अध्यक्षको, वडा सदस्यको चुनाव हुनेछ भनेको छ के। त्यो भने चाहिँ गाउँ सभा नगर सभा हो होइन? त्यो सिधै तपाईँको कार्यपालिकाको चुनाव भन्छ पहिला। गाउँपालिका र नगरपालिकाको कन्सेप्ट तपाईँको के छ 222 मा गाउँ सभाको व्यवस्था गरेको छ, 223 मा नगर सभाको व्यवस्था गरेको छ। त्यो नगर सभा भने नगर पार्लियामेन्ट, गाउँ पार्लियामेन्ट बनाएको छ कि स्थानीय व्यवस्थापिका भनेर राखेको छ भाग 17 मा। त्यस कारणले पार्लियामेन्टमा त्यो गाउँपालिकाको अध्यक्ष र वडा अध्यक्ष, वडा सदस्य मात्र हुँदैनन्। त्यस बाहेकको दलितको प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व, त्यसको लागि तपाईँको 225 को व्यवस्था गरे हो के। त्यो 6 महिना त्यो टेन्योर 6 महिनाभित्र गराइसक्नु हो। त्यो गाउँ सभा, गाउँपालिका अथवा नगर सभा भइसक्नुपर्छ भन्ने हो के। 6 महिनाभित्रमा
त्यसको फङ्सन त्यसको कन्स्ट्रक्सन भइसक्नुपर्छ भनेर त्यो तपाईँको स्थानीय पार्लियामेन्टको कन्सेप्टमा 225 को व्यवस्था गरिएको हो। जबकि यो कार्यपालिका भनेर सिधै तपाईँको भन्नुहोस् न मेयर उपमेयर होइन तपाईँको वडा र वडामा निर्वाचित हुने 5 जना प्रतिनिधि हरेक वडामा हो। त्यसैले त्यसको ठ्याक्कै 5 वर्ष भनेर तोकेको छ के त्यहाँ कहीँ छैन तपाईँको त्यो 214 मा 215 मा जस्तो तपाईँले भनेको गाउँसभा वा नगरसभाको पदावधि पनि 5 वर्ष हो। 5 वर्ष हुनेछ तर के भनेपछि त्यो अलिकति त्यहाँ के राखिदियो भनेपछि 225 मा त्यस्तो कार्यकाल समाप्त भएमा 6 महिनाभित्रमा भन्छ के 6 महिनाभित्रमा अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ भन्छ। नगरसभा र गाउँसभा त्यसमा किनभने दलितको प्रतिनिधि हुनु पर्यो त्यहाँ गाउँसभाबाट पनि मनोनितको व्यवस्था गरेको छ 200 हो यो व्यवस्था किनभने त्यहाँ राखेको 215 को तपाईँको 6 मा कतिमा राखेको छ त्यो व्यवस्थाहरू होइन। मैले यही कुरा तपाईँसँग प्रश्न हुन खोजेको फेरि पनि तपाईँको नगरसभा अथवा गाउँसभाको कार्यकाल पनि 5 वर्ष नै हो भनेपछि यतातिर चाहिँ डिफङ्क्ट भएर जाने 5 वर्षपछि म 5 वर्षको लागि निर्वाचित भएको अध्यक्ष जो नगरसभा वा गाउँसभाको पनि अध्यक्ष हुन्छ ऊ चाहिँ डिफङ्क्ट हुन्छ अनि त्यो सभा चाहिँ कहाँ जीवित रहन्छ? होइन तपाईँको त्यही त भने त्यो गठन हुनको लागि 6 महिनाको टाइम राखेको 225 मा 5 वर्ष सबैको कार्यकाल 5 वर्ष भन्यो नि। तर गाउँसभा र नगरसभा बनाउनका लागि त्यो जुन मनोनितको बन्दोबस्तीहरू छन् नि त्यहाँ प्रतिनिधित्वको व्यवस्थाहरू त्यो प्रतिनिधित्वको आधारमा 6 महिनाभित्र निर्वाचन एकैचोटि गाउँपालिका गाउँ कार्य समिति नगरसभा मतलब गाउँसभा सबै एकैचोटि टेन्योर सकिन्छ। तर गाउँसभा र नगरसभा बनाउनका लागि 6 महिनाको टेन्योर राखेको 225 मा। अहिले के पनि व्याख्या भइराख्यो भने यो कहिले पनि रिक्त हुने कल्पना गरिएको छैन भनेर व्याख्या गरिएको छ नि। जस्तो राष्ट्रिय सभा रिक्त हुँदैन भन्ने मान्यता छ त्यस्तै मान्यता हो गाउँसभा अहिले राखियो अहिलेको त्यो कन्सेप्टमा ल्याएको छ यो ऐन यो संविधान। तर अब रिक्त भएपछि के गर्ने भन्ने कुरा छैन अहिले संविधानमा। भन्नुहोस् न वैशाख 31 गते चुनाव गरिएन कुनै कारणले चुनाव हुन सकेन भने त्यसमा निर्वाचित पदाधिकारीहरूको पोजिसन के हुने त्यो छैन यहाँ व्यवस्था। जस्तो अघिल्लो पटक पहिलोको संविधानमा 1 वर्षको लागि म्याद थप्न सकिनेछ भन्ने थियो यहाँ त छैन भ्याकुम खाली हुन्छ। वैशाख 31 पछाडि कुनै पनि स्थानीय तहमा गाउँपालिकामा नगरपालिकामा कुनै पनि निर्वाचित सदस्यहरू रहने छैनन्। यो भ्याकुम हुनु भएन भन्ने मात्रै हाम्रो कन्सर्न हो अहिले। त्यो कुरो त प्रदेशको हकमा र सङ्घीय संसदको हकमा पनि त्यही होइन त्यहाँ छैन। त्यहाँ के छ भने जस्तो अब संविधानैलाई लत्याउने हो भने त तपाईँको त्यो जे गर्दा पनि हुन्छ। संविधानै मान्दैनौँ संविधान हामीले जुन बनाएका छौँ नि त्यो त एउटा के छ भने डिसिप्लिनरी वर्क पनि हो दलहरूको लागि। तपाईँको जुन पार्लियामेन्टको पनि 5 वर्षभित्रमा इलेक्सन हुनुपर्छ होइन प्रान्तको पनि इलेक्सन हुनुपर्छ त्यसको पनि पदावधि त त्यो तोकेको छ। तर त्यहाँ के छ भने जस्तो अब सरकारलाई कन्टिन्युटी दिनका लागि त्यो सरकार मतलब गइसकेपछि पनि अर्को व्यवस्था नहुँदासम्म सरकारले फङ्सन गरिरहनेछ भनेर राखिएको छ के। यहाँ पार्लियामेन्ट नरहे पनि सरकार रहन्छ त्यसरी बनाएको छ। जस्तो अहिले पनि अब जस्तो भोलि पार्लियामेन्ट विघटन भएपछि पनि सरकार फङ्सन गरिरहन्छ नि हाम्रो कन्स्टिट्युसनमा पनि त्यो व्यवस्था छ। त्यसरी स्थानीय सरकारमा यो व्यवस्था राखिएन। त्यसो हुँदा त्यो भ्याक्युमलाई चाहिँ कहाँनिर हो संविधान उल्लङ्घन हुन जान्छ। अब संविधानको करिब जस्तो भन्नुहोस् न तपाईँले लोकल गभर्मेन्ट भएन होइन लोकल सरकार भएन भने संविधानको करिब संविधान तपाईँको के छ भने डिरेल हुने अवस्था हो। संविधानको जुन बन्दोबस्ती हो नि त्यो भत्किने अवस्था हो। त्यो दिन भएन अहिलेको सरकारले। तपाईँले यो भनिराखेको ऐनको आधारमा हो कि संविधानको आधारमा? संविधान र ऐन दुइटै। जस्तो ऐनको कुरा गरिराख्दाखेरि पदावधि सकिनु 2 महिना अगाडि निर्वाचन गराइसक्नु पर्ने छ भन्ने पनि छ नि त। छ 3 मा। त्यसो हुँदा त अब तपाईँको 2 महिना अगाडि भनेको त फागुन 31 गते निर्वाचन भइसक्नु पर्छ। होइन त्यो ठिक छ त्यो भनेपछि पनि उसको
टेन्योर सुरु कहिले हुन्छ भनेपछि 5 वर्ष पुगेको भोलिपल्ट भन्छ के 3मै भन्छ नि। त्यस कारणले त्यो 2 महिना पछिलाई पनि प्रिभिलेज दिएको छ अहिले कानुनले। किनभने त्यो मान्छेले जुन जस्तो 2 महिना त्यो त के छ भने एउटा अपडेट होस् मुलुक, स्थानीय सरकार मतलब कन्टिन्युटी होस् भन्ने कन्सेप्टमा त्यो संविधानमा लेखिएको छ, ऐनमा पनि लेखियो। किनभने 2 महिना अगाडि चुनाव भएपछि त तपाईँको ढुक्क भयो नि। त्यो चाहिँ संविधानको स्पिरिट हो। अन्त कहीँ गराउनु नपर्ने, पार्लियामेन्टको चाहिँ गराउनु नपर्ने, स्थानीय तहको गराउनु पर्ने। अनि यो नयाँ हामीले त नयाँ अभ्यास गरिरहेछौँ नि स्थानीय सरकारको। 753वटा सरकार भनेर हामीले सोचेका थिएनौँ नि। मैले पनि जब ऐन आइसकेपछि मात्रै यो कन्सेप्ट बुझेँ नि। मलाई पनि सामान्य अस्ति 2048 सालको जस्तो स्थानीय जुन निकाय थियो त्यो सम्झिएको थियो कि अहिले 753वटा सरकार त्यहाँ छन् हामीसँग मुलुकभरि। तिनीहरूले आफै व्यवस्थापिकाको अधिकार पनि पाएको छ, ऐन पनि बनाउन पाउँछ, नियम पनि बनाउन पाउँछ, होइन? न्यायपालिका पनि छ, त्यस्तै तपाईँको व्यवस्थापिका संसद पनि छ त्यहाँ, अनि कार्यपालिका पनि छ के। हामीले त्यो स्थानीय सरकारलाई स्ट्रङ बनाएका छौँ कि संविधानले त। तर मैले यो तपाईँलाई सोधिराखेको कुरा 2 महिना अगाडि गर्ने अथवा यो ऐनमा जे व्यवस्था गरियो संविधान अनुकूल भयो कि भएन? जस्तो अहिले यो प्रश्न मैले कहाँ जोड्न खोजेको भने ऐनलाई संविधान अनुकूल बनाउने भन्ने खालको सुझाव आयो भनेर पनि आइराखेको छ। होइन त्यो त्यही त यहाँ अहिले 225लाई 3सँग जोडिएर सुझाव आएको देखिन्छ। त्यो 200 प्योरली के छ भने लोकल पार्लियामेन्टको कन्सेप्टमा बनाइएको 225। मैले भने गाउँ र नगरसभाको कन्सेप्टमा राखेको छ क्या। त्यहाँ नगर कार्य समिति, गाउँ कार्य समितिको कुरा गरेको छैन त्यहाँ। त्यो ब्रोडर सेन्समा, यद्यपि नगरसभाभित्रै नगरपालिकाको कार्य समिति पनि पर्छ, होइन? सबै पर्छ, वडा सदस्यहरू पनि पर्छन्, वडा अध्यक्ष पनि पर्छन्, सबै मेम्बर हुन्छ, सबै हुन्छन् होलसोल। तर त्यो पार्लियामेन्टको कन्सेप्टमा 225 राखेको हो के। 6 महिना भित्रमा त्यसको फङ्सन भइसक्नुपर्छ भन्ने हिसाबले। किनभने तपाईँको इलेक्सन हुनसाथै त नगरसभा बनिसकेका हुँदैन भनेको संविधानसँग बाजिने कुरा ऐनमा छैन। तर अहिले जसरी बाहिर ल्याइएको छ त्यो गलत ट्रेन्ड आइरहेको छ। जस्तो 2 महिनाभित्र चुनाव गराउनुपर्छ भन्ने छ नि, त्यो त अब जस्तो आज माघ भइसक्यो, फागुनको लास्ट भन्नुहोस् न, त्यो 1-1.5 महिनामा सम्भवै छैन नि। फागुनमा गराएपछि पनि उसको टेन्योर कहिले सकिन्छ? वैशाख 31 पछि जेठको 1 गते भन्नुहोस् न, 1 गते मात्रै उसले काम गर्न पाउँछ भन्छ नि ऐनले। त्यसैले गर्दाखेरि के छ भने त्यो 2 महिनाभित्रमा वैशाखको 31 सम्ममा नेपाल सरकारले स्थानीय सरकारको चुनाव गराइसक्नुपर्छ। म यही निवेदन गर्छु यहाँबाट। यो सरकार दायाँ बायाँ नहेरेर कसैका, ठिक छ डिबेट त भइरहेको छ नि, छलफल भइरहेको छ, सुन्ने, तर सरकारले के छ भने वैशाख 31 गते अर्को कार्यपालिका, अर्को स्थानीय सरकारका पदाधिकारीहरूको चयन गराइसक्नुपर्छ। अनि मात्रै यो सरकारले संविधानलाई के छ भने डेमोक्रेटाइजेसन गर्ने जुन हामीसँग छ नि बन्दोबस्ती, संविधानको कार्यान्वयनको पार्टको कुरा छ। दोस्रो तहको निर्वाचन सम्पन्न भयो भने यो सरकारको जिम्मेवारी पनि तपाईँ के छ भने झन् बढेर आउँछ। किनभने उठ्यो भने प्रान्तको गराउँछ, त्यस पछाडि अर्को राष्ट्रिय इलेक्सनको कुराहरू आइरहेको छ नि, होइन? तिनै तहको जुन कन्सेप्ट ल्याउने भनेको छ नि, त्यो त सम्भवै छैन। अहिले कहीँ ऐनमा पनि व्यवस्था छैन। इकोनोमाइज भन्छ, अब यत्रो भ्रष्टाचार भएर मुलुकभित्र पैसा सकिरहेछ, इलेक्सन गराउँदाखेरि यो सामान्य खर्चमा हुनसक्छ। कसरी होला र? सानो खर्च छ र निर्वाचन? होइन होइन, तपाईँको करप्सनका केस हेर्नुभयो भने त्यो तपाईँले यसमा तुलनै गर्न सकिन्न नि हामीसँग। त्यो त अर्को पार्टो भयो। करप्सनलाई तपाईँले रोक्नुपर्छ नि। करप्सन चाहिँ छुट छ, यो चाहिँ खर्च हो भन्न त पाइएन नि। होइन, त्यही त तपाईँले त्यो अहिले इकोनोमाइजका नाममा हामीसँग जुन संविधानमै व्यवस्था छैन। जस्तो संविधानमा ले त केही पनि बोल्दैन। होइन, जस्तो प्रान्तको सरकारको पनि 5 वर्ष टेन्योर भन्यो, टेन्योर मात्रै भन्यो। अनि जस्तो केन्द्रको पनि सङ्घीय सरकार र प्रान्तीय सरकार, संसदको लागि भन्नुहोस् न, जम्मा 11 दिनको फरकमा इलेक्सन भएको छ। त्यो त्यति ठुलो ग्यापमा त भएको छैन। हो, तर 2 पटक गऱ्यौँ हामीले। त्यसलाई 1 पटक गर्न नसकिने कारण के छ?
अनि त्यसमा अब सरकारले सोच्न सक्छ निर्वाचन आयोगसँग परामर्श गरेर म अहिले प्रान्तको र केन्द्रको कुरा गर्दैन किनभने अझै टाइम छ बाँकी। तर स्थानीयको जुन अहिले कुरा उठिरहेको छ, नेपाल सरकारले यो संविधान ऐनलाई हेरेर अविलम्ब एउटा डेट दिनुपर्छ चुनावको, वैशाखको महिनाभित्रमा। जेठमा गर्दा पनि त्यो संविधानभित्र पर्दैन। यद्यपि हाम्रो मुलुकमा जेठभरिमै इलेक्सन हुनसक्छ, असारबाट त त्यो पनि सम्भव छैन। तपाईँको व्याख्यालाई मान्ने हो भने त एउटा गाउँपालिकाको गराए पनि पुगिहाल्यो त। होइन, कहाँ प्रारम्भ भएको हुन्छ मानियो नि त। 753वटै गराउनुपर्छ। कसरी मान्नु भन्नुहुन्छ तपाईँ? अर्को चाहिँ असोजमा इलेक्टेड भएको पनि होइन, त्यो तपाईँको दफा कसरी हुन्छ र? स्थानीय तह निर्वाचन ऐनको दफा 4 को 4 ले यो त संविधानले बोलेको कुरा होइन नि। होइन, सुन्नुहोस्, कानुन कि त्यसलाई भत्काउनुहोस् न कानुन। हो, अब फेरि तपाईँ त्यहाँ आउनुभयो नि, कानुनलाई संशोधन गर्ने त भनियो नि त। होइन, संशोधन भनेर तपाईँले अनावश्यक संशोधन किन गर्ने भने तपाईँसँग कि चुनाव गराउने क्यापेसिटी छैन भन्न पर्यो, कि चुनाव गराउन सक्दैन भन्न पर्यो, परिस्थिति आउनु पर्यो नि। जस्तो अहिले पेन्डेमिक बढिरह्यो भने एउटा परिस्थिति हुनसक्छ, पेन्डेमिकको कारण भन्न सकिन्छ नि। मुलुकमा तपाईँको चल्नै नसक्ने कुनै किसिमको अर्को नेचुरल किसिमको अरू किसिमको कुनै डिजास्टर प्राकृतिक प्रकोप भयो भने त तपाईँको त त्यो एउटा अर्को पाटो हो नि। अहिले नर्मल सिचुएसनमा तपाईँले चैतमा वैशाखको महिना इलेक्सन गराउँछु भन्दाखेरि हुनसक्छ भने त्यसलाई रोक्नुहुन्न भन्ने मात्रै। बहस गर्नु, छलफल गर्नु पनि संविधान विपरीत कुरो त पक्कै होइन। होइन भने त्यो मैले त भने नि, तर संविधान र ऐनले के भन्छ भने वैशाखको 31 गतेभित्र चुनाव गराइसक्नुपर्छ भन्छ के संविधान र ऐनले। त्यो होस्, सारा नेपाली जनताले त्यही पनि खोजेको छ अहिले, त्यतातिर जाओस् भन्ने हाम्रो दृष्टिकोण हो। अब एउटा कल्पना गरौँ, एउटा कुनै निर्वाचित प्रतिनिधिले जो असोज 2 गते निर्वाचित भएको छ, मेरो 5 वर्ष नपुगिकन निर्वाचन हुन थाल्यो, रोकी पाऊँ भन्यो भने के होला? त्यो हुँदैन। तपाईँको दफा 4 को 4 ले त्यसलाई त्यो सुविधा दिँदैन। संविधानसँग बाजिएको भनेर व्याख्या हुन सक्छ कि होइन, सक्दैन। तपाईँको 5 वर्ष त भन्छ नि त संविधानले। तपाईँको 4 को 4 ले के भन्यो भने जतिसुकै चरणमा तपाईँले इलेक्सन गराएपछि पनि पहिलो निर्वाचन भएको डेट नै के छ भने बटम लाइन हो, डेडलाइन त्यही नै हो, त्यही लाइन हो। त्यो उसले असोजमा भयो भनेर मेरो 3-4 महिना कट्टी भयो होइन, वैशाख जेठ असार 6 महिना कट्टी भयो भनेर भन्न पाउँदैन। त्यो उसले त्यो ऐनले के छ भने वैशाख 31 नै एउटा बटम लाइन हो भनेर व्याख्या गरिदिन्छ कोर्टले। त्यसो भए जस्तो मङ्सिर 10 गते सङ्घीय संसदको इलेक्सन भयो, तर सरकार कहिले बन्यो? फागुनको 3 गते। अब त्यो निर्वाचन यो असोज के अरे मङ्सिरमा गर्ने कि फागुनसम्म गर्ने? होइन, त्यो त मङ्सिरमै गर्नु पऱ्यो नि। तपाईँको मैले त प्रतिनिधि सभा ऐन हेर्नुपर्छ फेरि तपाईँको। तपाईँलाई मैले त्यो त्यतातिर पढेर आएको छैन अहिले। प्रतिनिधि सभा ऐनमा भनेको होला, प्रतिनिधि सभा ऐनमा भनेको होला नि। उदाहरण कहाँ हुन्छ त्यो त तपाईँको फट्टै मैले बोल्न मिल्दैन नि। मैले त ऐनै हेर्नु पनि प्रतिनिधि सभा, जस्तो अहिले स्थानीय तह निर्वाचन ऐन 2073 मैले अपडेट हेरेर आएको छु। मैले प्रतिनिधि सभाको ऐन पढ्नु पऱ्यो। त्यसो भए कुनै विकल्प देख्नुहुन्न तपाईँ? विकल्प किन सोच्ने भने यो सरकारको हितको लागि, मुलुकको हितको लागि, कन्स्टिट्युसनको पालनाको लागि, कन्स्टिट्युसनको कार्यान्वयनको लागि, किनभने यो डेमोक्रेटिक गभर्मेन्ट हो नि। डेमोक्रेटिक गभर्मेन्टले आफ्ना कामहरू अगाडि बढाइरहनुपर्छ भने निर्वाचन भनेको आवधिक निर्वाचन हो नि यो मुलुकको। यस पछाडि तपाईँको प्रान्तमा जाने अनि अर्को साल तपाईँको ऊ छ, तपाईँको केन्द्रीय इलेक्सनको कुराहरू उठिरहेको छ होइन। गर्ने 5 वर्ष त 5 वर्ष हो। त्यो त के छ भने त्यो जीवन्तता, कन्स्टिट्युसनलाई जीवन्तता दिनलाई पनि तपाईँले चुनावमा जानु पर्यो। जीवन्तता भने तपाईँले यदि भ्याकुम हुनुभयो जस्तो हामीले अब एउटा अन्तिम प्रश्न गरेँ मैले तपाईँलाई, जस्तो अर्को सालको फागुनसम्ममा पनि हुनसक्छ भन्ने कुरा चाहिँ कहाँबाट आयो होला? होइन, सुन्नुहोस् न, यो यस्ता किसिमको थटै आउनु हुँदैन, सोचाइ नै हुनु हुँदैन। सरकारले, हाम्रो सरकारले, आज अहिलेको डेमोक्रेटिक सरकारले, त्यो पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले त्यो अरू सोचै राख्नु हुँदैन। त्यो आफ्नो सहयोगी पार्टनरहरूसँग कुरा गरेर इलेक्सनमा गएड अगाडि भनेर भन्नुपर्छ, दायाँ बायाँ गर्न हुँदैन। र जेठ वैशाखको 31 गते भित्रमा अर्को इलेक्सन भइसक्नुपर्छ, गराउनुपर्छ। जस्तो सबै राजनैतिक दलहरूले सहमति गरे भने संविधानको पुनर्व्याख्या हुन सक्छ? सक्दैन, संशोधन गर्नु पर्यो। 2/3 हाम्रो भनेको छ नि,
सम्पूर्ण सहमति त 100% होइन भने त्यो त तपाईँको सङ्कल्प प्रस्ताव पास गर्न सक्छन्, तर कन्स्टिट्युसन बन्दैन नि त्यो। जस्तो इलेक्सन जाने, राष्ट्रिय इलेक्सन जाने भनेर पार्लियामेन्टमा लगेर पार्लियामेन्टले रिजोल्युसनै पास गर्यो भने, रिजोल्युसन के बेलायतमा गर्यो नि अस्ति, बेलायतमा उसले इलेक्सन सिफारिस गरेको थिएपछि कोर्टले नो भनिदिइसक्यो। पछि बेलायतको प्राइम मिनिस्टरले त्यो पार्लियामेन्टमा गयो के, हामी अर्ली इलेक्सन जाउँ भनेर पार्लियामेन्टमा लगेपछि पार्लियामेन्टले त्यसलाई पास गर्यो के, त्यो मतलब ओके भन्यो। अनि इलेक्सन भएर अहिले फेरि जुन छ नि बोरिस जोन्सन भने त्यो प्रोसेसबाट चाहिँ जान सक्छ। त्यो सङ्कल्प प्रस्ताव सबै दलहरू मिलेर गर्यो भने त्यो जुन नेसनल इलेक्सन छ नि, नेसनल इलेक्सनमा त्यो काम त्यो लाग्न सक्छ, त्यो आउन सक्छ। तर लोकल इलेक्सन हुँदैन त्यस। हस्, कार्यक्रममा सहभागी भइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।